वार्ताको मसी नसुक्दै फेरि पनि सहमति उल्लङ्घन गर्ने एउटा घटिया हरकत हुन सक्छ। तपाईं हामीले वाचडग जस्तो भएर सरकारलाई दबाब दिनुपर्छ, खबरदारी गर्नुपर्छ। यही हाम्रो दायित्व। आज तपाईले देखिरहनु भएको छ दुनियाभरि जुन जुन देशलाई तपाईं संसारको उत्कृष्ट देश भन्नुहुन्छ, त्यो देशको सबभन्दा ठुलो विशेषता भनेको त्यहाँ साइन्स एन्ड टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको धेरै ठुलो विकास भएको हुन्छ। त्यसो भएको हुँदाखेरि यो एउटा शालीन विद्रोह हो, मौन विद्रोह हो। डाक्टर महावीर पुनमा यति धेरै नैतिक क्यापिटल, मोरल क्यापिटल छ, यति धेरै नैतिक पुँजी छ। उहाँले एक आह्वान गर्नुभयो भने लाखौं मान्छे सडकमा उत्रिन तयार हुन्छन्, धेरै मान्छे भोक हडतालको निम्ति तयार हुन्छन्। तपाईं जति पनि मिडिया कर्मी साथीहरू हुनुहुन्छ, महावीर पुन यो सडकमा बस्नुपर्ने बाध्यता किन आयो? नेब्रास्का युनिभर्सिटी जो दुनियाँको उत्कृष्ट युनिभर्सिटी मध्ये एक हो, त्यहाँबाट दीक्षित हुनुभएको वैज्ञानिक डाक्टर महावीर पुनलाई व्यक्तिगत रूपमा के अभाव थियो? त्यो शान, त्यो मान, त्यो शौर्य, त्यो इज्जत, त्यो कमाई सब छोडेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर आफ्नो सारा जिन्दगी यही माटोको निम्ति समर्पित गर्छु भनेर एउटा देशभक्त योद्धा जस्तो भएर नेपाल आमाको सच्चा सपूत भएर महावीर पुन यो देशमा आउनु भनेको हाम्रो परम सौभाग्य हो। रोमन मैग्सेसे पुरस्कार विजेता डाक्टर सन्दुक रुइट, महावीर पुन, कुलमान घिसिङ जस्तो प्रतिभा हुनुहुन्छ र न हामी लाभान्वित भएका। नव प्रवर्तन र विकासको निम्ति हुरुक्क भएर लाग्नुभएका आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनको यो अभियानमा ऐक्यबद्धता जारी गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, यहाँ धरनामा बस्नुभएका दिग्गज महानुभावहरू, अनुसन्धान, नव प्रवर्तन र विकासको निम्ति, समृद्धिको निम्ति, आविष्कारको निम्ति जसरी हाम्रो डाक्टर महावीर पुनले एउटा महान अभियान सुरु गर्नुभएको छ, त्यसप्रति हार्दिक सोलिडारिटी व्यक्त गर्नको निम्ति, माइतीघर मण्डलबाट आवाज बुलन्द गर्नको निम्ति, सरकारको ध्यान आकर्षण गर्नको निम्ति, खबरदारी गर्नको निम्ति म पुण्य गौतम यहाँ उपस्थित भएको छु। सर्वप्रथम म सबैलाई नमन गर्न चाहन्छु, नमस्कार, अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस्, यो देश आज समृद्धि र विकासतर्फ अगाडि बढ्नुपर्छ भने विज्ञान र प्रविधिको क्षेत्रमा चमत्कारिक विकास गर्नुपर्छ। त्यसको कुनै विकल्प छैन। रूढिवाद, परम्परागत सोच, मान्यता, राजनीतिका परम्परागत चारगनले अब यो देश विकास र समृद्धितर्फ लम्किन सक्दैन। ब्याराक ओबामा अमेरिकी लेजेन्डरी राष्ट्रपति, उहाँलाई 2008 मा जब तपाईलाई थाहा छ संयुक्त राष्ट्रसङ्घको महासभा हुँदाखेरि तत्कालीन भेनेजुएलाका ऑल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजले एउटा किताब उपहार दिनुभएको थियो, ओपन भ्यान्स अफ द ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट। र त्यो किताब दिने सन्दर्भमा उहाँले भन्नुभएको थियो, चिलीका महान लेखकलाई उद्धृत गर्दै उहाँले भन्नुभएको थियो, जुन देशमा प्रतिभाहरू सम्मानित हुन्छन्, जुन देशमा सृजनात्मक व्यक्तिहरू विज्ञान र प्रविधिको क्षेत्रमा अगाडि बढेका वैज्ञानिकहरूलाई सम्मानित गरिन्छ, त्यो देश विकासको चरम चुलीमा पुग्छ। त्यसो भएको हुँदाखेरि आज तपाईले देखिरहनु भएको छ दुनियाभरि जुन जुन देशलाई तपाईँ संसारको उत्कृष्ट देश भन्नुहुन्छ, त्यो देशको सबभन्दा ठुलो विशेषता भनेको त्यहाँ साइन्स एन्ड टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको धेरै ठुलो विकास भएको हुन्छ। त्यसो भएको हुँदाखेरि यो एउटा शालीन विद्रोह हो, मौन विद्रोह हो। डाक्टर महावीर पुनमा यति धेरै नैतिक क्यापिटल, मोरल क्यापिटल छ, यति धेरै नैतिक पुँजी छ। उहाँले एक आह्वान गर्नुभयो भने लाखौं मान्छे सडकमा उत्रिन तयार हुन्छन्, धेरै मान्छे भोक हडतालको निम्ति तयार हुन्छन्। आज बडे बडे नेताहरू, ठुला ठुला धन्दा सेठहरू, राज्यको टाउके बनेकाहरूले आह्वान गर्दाखेरि कोही पनि जनताले सुनवाई गर्नेवाला छैनन्। महावीर पुन जसले अहिले हाम्रो लागि, यो देशको लागि, राष्ट्रको लागि, यो देशको सर्वाङ्गीण विकासको लागि जे माग राख्नु भएको छ, त्यो माग सोरे आन ठिक छ। सरकार सिंहदरबारमा भूपी शेरचनको कविता जस्तै घुम्ने मेचमाथि अन्धो मान्छे भएर ढलीबली गर्ने होइन। महावीर पुनको माग सम्बोधन
तपाईं यही ठाउँमा आएर गरिदिनु होला प्रधानमन्त्रीज्यू, विज्ञान तथा प्रविधि मन्त्री। म सबैको ध्यान आकर्षण गर्न चाहन्छु र रवि लामिछानेजी पनि आउनुभयो, उहाँहरूले पनि हाम्रा सारा सांसद तपाईको पक्षमा छ भन्नुभयो। हिजो नेकपा एमालेको तर्फबाट पूर्व मन्त्री युवा नेता पदम गिरीले पनि आएर ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ। म पनि आएको छु र मैले एउटा जानकारी गरौँ, म अहिले जहाँ कार्यक्रम चलाउँछु स्पेस 4K टेलिभिजनमा, यो सम्बन्धी मैले विशेष श्रृङ्खलाहरू सुरु गर्ने सोच राखेको छु। आदरणीय डाक्टर महावीर पुन यतिखेर सिंहदरबारमा हुनुहुन्छ, सम्भवतः प्रधानमन्त्री, विज्ञान तथा प्रविधि मन्त्री र सम्बन्धित सरकारवाला सचिवज्यूहरूसँग उहाँ वार्तामा हुनुहुन्छ। यहाँनिर के छ भने तपाईँ जति पनि मिडिया कर्मी साथीहरू हुनुहुन्छ, महावीर पुन यो सडकमा बस्नुपर्ने बाध्यता किन आयो? नेब्रास्का युनिभर्सिटी जो दुनियाँको उत्कृष्ट युनिभर्सिटी मध्ये एक हो, त्यहाँबाट दीक्षित हुनुभएको वैज्ञानिक डाक्टर महावीर पुनलाई व्यक्तिगत रूपमा के अभाव थियो? त्यो शान, त्यो मान, त्यो शौर्य, त्यो इज्जत, त्यो कमाई सब छोडेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर आफ्नो सारा जिन्दगी यही माटोको निम्ति समर्पित गर्छु भनेर एउटा देशभक्त योद्धा जस्तो भएर नेपाल आमाको सच्चा सपूत भएर महावीर पुन यो देशमा आउनु भनेको हाम्रो परम सौभाग्य हो। रोमन मैग्सेसे पुरस्कार विजेता डाक्टर सन्दुक रुइट, महावीर पुन, कुलमान घिसिङ जस्तो प्रतिभा हुनुहुन्छ र न हामी लाभान्वित भएका छौँ। त्यस कारणले गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यहाँ जब राष्ट्रपति महोदयबाट तकमा बाँड्ने बेला आउँछ, जब आभूषण र विभूषणका कुराहरू हुन्छ, त्यसपछि कुनै झिल्के त्यहाँ घुसिहाल्छ, महावीर पुनको त नामै काटिन्छ। किन होला यस्तो विडम्बना? यो देश चोरलाई चौतारोमा राखेर यदि साधुलाई सुलीमा चढाउँछ भने यो देशको उन्नति र प्रगति किमार्थ सम्भव छैन। उही राणाकालीन चाकडी कजाउने र रिजाउने प्रथा, ठेकी कोसलीको प्रथा यदि यहाँ कायम हुन्छ भने हामी भन्न चाहन्छौँ, यसो हामी मुर्दाबाद भनेर भन्न चाहन्छौँ। महावीर पुनलाई राष्ट्रिय सभाको सदस्य बनाउनको निम्ति सबै दलहरूले राष्ट्रिय सहमति कायम गर्न सक्ने कि नगर्ने म यो भन्न चाहन्छु। अहिले गइरे नथु खैरे भइरे कुडा कर्कट झार फत्कर कुनै क्षेत्रको विशिष्टता कायम नगरेका अनि त्यसपछि धन्दा सेठहरू, गल्लावालहरू पावरको आधारमा विदेशी शक्ति केन्द्रको तलुवा चाटेको भरमा अझ सांसद भइरहेका छन्, मन्त्री भएका छन्, राष्ट्रिय सभाको सदस्य भएका छन्। राष्ट्रिय सभा भनेको के? राष्ट्रिय सभा भनेको यो देशका उत्कृष्ट प्रतिभाहरूले त्यहाँ आफ्ना क्षमता र प्रतिभाहरू प्रदर्शन गर्न सकुन्, प्रस्तुत गर्न सकुन् भनेर विशिष्ट रूपमा खडा गरिएको यो देशको एउटा गौरवशाली संसद हो। त्यहाँनिर दलका कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएर केही पनि फाइदा छैन। त्यो सभाको हुँदाखेरि डाक्टर सन्दुक रुइट, कुलमान घिसिङज्यू त अहिले नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको छ। उहाँले लोड सेडिङको अँध्यारोमा डुबेको यो देशलाई मुक्त गर्नुभएको छ। डाक्टर महावीर पुन, तपाईँ अगाडि बढ्नुहोस्। बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। अनि अर्को भनाइ पनि छ एप्पल कार्डका लेखक जर्ज बर्नार्ड शाहको, एम्टी भ्यासल लाउडर मोर। भित्तो भाँडो बढी बच्छ रे के साथी हो, तर उहाँ एकदम भरिभराउ हुनुहुन्छ, उहाँ कम बोल्नुहुन्छ, धेरै बाचाल हुनुहुन्न। दुनियाँभरि हेर्नुहोस्, दुनियाँको उत्कृष्ट विकास गर्ने व्यक्तिहरू, चाहे त्यो फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड लेखेर सिङ्गापुर जस्तो देशलाई हिराको टुक्रा जस्तो सिङ्गापुर बनाउने ली कुआन यूको उदाहरण दिनुहोस्, चाहे चीनको आधुनिक निर्माताको रूपमा कहलिनु भएको देङ सियाओपिङको कुरा गर्नुहोस्, चाहे महाथिर मोहम्मदको कुरा गर्नुहोस् जसले मलेसिया निर्माण गर्नुभएको छ, चाहे पार्क ही चुङको कुरा गर्नुहोस् जसले कोरियालाई आधुनिकीकरण गर्नुभएको छ। हर कोही कम बोल्ने विशेषताको हुनुहुन्थ्यो। आजकल तपाईँले देखिरहनु भएको छ गफाडीहरूको जगजगी छ। लङ्का जलाउँछन् कसले? हनुमानले। पगरी गुत्न लाइन लागेर ढेडुहरू जाने चलन छ। जब उपलब्धिहरू हुन्छन् हेर्नु होला, उहाँले जुन माग राख्नु भएको छ सोरेहाना साँचो छ। नव प्रवर्तन, विज्ञान, प्रविधि, आविष्कार, अनुसन्धानको क्षेत्रमा विकास बजेटको
केवल 1% मात्रै छुट्याइदिनुस्, धेरै कुरा होइन भनेर उहाँले भन्नुभएको छ। यो सरकारले 1% होइन, हामी 2 वा 5% छुट्याउँछौँ भन्ने कमिटमेन्ट यदि व्यक्त गर्छ भने हामी सेल्युट गरौँला। होइन भने महावीर पुनको यो माग त पुरा होला। तर हेर्नु होला, भोलि आविष्कार केन्द्र यदि स्थापित भयो भने त्यहाँ महावीर पुनजीलाई ढिम्किन पनि नदिने तत्त्वहरू हावी हुनेछन् र उनीहरू भन्नेछन्, महावीरजी तपाईँले आन्दोलन त गर्नुभयो, तर यसको फल चाहिँ हामी चाख्छौँ है। धान कसले रोप्छ, किसानले, फसल कसले काट्छ, त्यही बिचौलियाले र त्यही धन्दा सेठले उसलाई दमन गरिरहेको हुन्छ, शोषण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहे मिटर ब्याज विरोधी आन्दोलनको कुरा गरौँ, चाहे यो नवप्रवर्तन आविष्कार र अनुसन्धानको निम्ति महावीर पुनले गरेको सत्याग्रह भद्र आन्दोलनको कुरा गरौँ, हर ठाउँमा हामी छौँ। संसदमा अब आवाज गुन्जिनु पर्यो। पूर्व प्रधानमन्त्रीदेखि सांसदहरू, मन्त्रीहरू लड्को लागेर आउनु भएको छ। सेलिब्रिटी बन्ने जो रफू चक्कर सुरु भएको छ। यो मौसम बेइमान छ, पानी परिरहेको छ। बल्ल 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 हामीले स्वागत गरौँ। म धेरै बोल्ने क्रममा छैन। यति कुरा भन्न चाहन्छु कि लङ वाक टु फ्रिडममा नेल्सन मण्डेलाले भन्नुभएको छ, अब हामी हाम्रो उत्तराधिकारी तयार गर्छौँ। नेल्सन मण्डेला त्यो महापुरुष हुनुहुन्छ जसले थाहा एम्बेकीलाई आफू सफलता र चर्चाको शिखरमा हुँदा पनि उहाँले सक्सेसर बनाएर, उत्तराधिकारी बनाएर पद सुम्पिनु भएको थियो। महावीर पुनले पनि थुप्रै उत्तराधिकारी बनाएको, सक्सेसर बनाएको मैले देखेँ। यो धेरै खुसीको कुरा हो। यो देशमा त्याग र तपस्याको जरुरी छ, सत्याग्रहको जरुरी छ। यो सरकार कान नसुन्ने भएर बसेको छ, अलि लाउडली बोलेन भने यसले ध्यानै दिँदैन। र म यही कुरा भन्न चाहन्छु, महावीर पुन जो कुनै भेस्टेड इन्ट्रेस्ट लिएर, कुनै पोलिटिकल एजेन्डा लिएर यहाँ आइरहनु भएको छैन। यो देश निर्माण कसरी गर्न सकिन्छ, विकसित कसरी गर्न सकिन्छ, जनतालाई सुख कसरी दिन सकिन्छ। हामी आइफोन प्रो म्याक्स 13 को जमानामा नोकिया सेट बोकेर हिँडिरहेका छौँ भने हामीले किमा अर्थ विकास गर्न सक्दैनौँ। डिजिटल मिडियाको विकास भइरहेको बेला एनालग क्यामेराको काम छैन। त्यसो भएको हुँदाखेरि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर अब फेरि पुरानो युगमा फर्किन सकिँदैन। ब्रिफ हिस्ट्री अफ टाइम एकचोटि पढ्नुहोस्। जब मान्छे अतीतमुखी हुन्छ, अतीत उसले उगार्न थाल्छ, जब उसले इतिहासको कथा र गाथा गाउन थाल्छ, हजुरबाले घिउ खाए हात मेरो सुङ भनेर यदि उसले भन्छ भने ऊ अतीतमुखी भयो। अब उसमा स्वप्न द्रष्टामा हुने कुनै पनि क्षमता छैन। त्यसो भएको हुँदाखेरि आउनुहोस् साथीहरू, हाते मालो गरौँ, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। महावीर पुनलाई एट एनी कस्ट, एट एनी रेट हामीले सफल बनाउनै पर्छ। बाई हुक बाई क्रुक यो आन्दोलनलाई दमन गर्न चाहने हर कसैलाई ढिम्किन पनि दिनु हुँदैन, यसलाई कन्ट्रोभर्सीमा पार्न पनि दिनु हुँदैन। र तपाईँ हामी सबैले आउनुहोस्, उच्च स्वरमा भनौँ, महावीर पुन जिन्दाबाद। उहाँको यो अभियानलाई सफल बनाऊ। महावीर पुन, महावीर पुन, महावीर पुन यो देशको र तपाईँले जिन्दाबाद भनेर यो गुन्जायमान गर्नुभएको छ, जय जयकार गर्नुभएको छ। महावीर पुन यो देशको देशभक्त हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ र आदिवासी हुनुहुन्छ। यो देशलाई माया गरेर यही देशमा केही गर्छु भन्ने कमिटमेन्टका साथ मनसा वाचा कर्मणा यो देशको शान्ति स्थिरता विकासको निम्ति योगदान गर्छु भनेर, यो देशको विज्ञान र प्रविधिको क्षेत्रमा योगदान गर्छु भनेर आउनुभएको छ। तपाईँलाई थाहा छ, खगोल शास्त्र सम्बन्धी विश्व प्रसिद्ध संस्था नासा, जसले अमेरिकाको इज्जत हानेको छ, चीनमा पनि विकास र विज्ञान र प्रविधिमा जबसम्म फड्को हानेका छैनन् तबसम्म त्यो देश विकसित भएको छैन। याद गर्नु होला साथी हो, हामी कहाँ त विज्ञान र प्रविधि केवल कथाको रूपमा मात्रै आउँछ। अनुसन्धानको क्षेत्रमा, नवप्रवर्तनको क्षेत्रमा, आविष्कारको क्षेत्रमा ओराको सिङको पर नबाच्ने यो सरकारलाई ध्यान आकर्षण गर्न जरुरी छ। महावीर दाई, तपाईँ त्यहाँबाट अबिर घसेर आउनुहोस्, सरकारका प्रतिनिधिलाई यही ल्याउनुहोस्। तपाईँलाई खादा र माला लगाएर सम्झिने भने जस्तै अब यो आन्दोलन फेरि दोहोऱ्याउने पक्षमा हामी छैनौँ भनेर उहाँले भन्नुभएको छ। एकै चोटमा हामीले सफलता प्राप्त गर्नुपर्छ र त्यो सफलतासँगै हामी चयनको निन्द्रा पनि सुत्नु हुँदैन, किनभने यिनीहरूले जुन सम्झौतामा हस्ताक्षर गर्छन् अनि पर्सिपल्ट त चिन्नै अस्वीकार गरिदिन्छन्। ओहो सम्झौता भएको थियो र त्यसलाई डस्टबिनमा फ्याँकिदिने खतरा छ। त्यसो भएको हुनाले तपाईँ हामी सबै जागरुक हुनुपर्छ। हामी सबै
हाम्रो आदरणीय डाक्टर महावीर पुनको पक्षमा हातमा हात मिलाउनु पर्छ, काँधमा काँध मिलाउनु पर्छ, उहाँलाई सफल बनाउनु पर्छ। र मलाई जहाँसम्म लाग्छ आजको रातपछि फेरि पनि साथीहरू सडकमा बस्नुपर्ने अवस्था आउने छैन। तपाईहरू सफल हुनुहुनेछ र तपाईहरूको यो सफलता देशमा जनताको सुख समृद्धि र साइन्टिफिक डिस्कभरसँग इनोभेसनसँग जोडिएको हुनाले यो हाम्रो नेपालको ग्लोबल रेपुटेसनमा पनि माथि लानेछ। यसले मैले इन्टरनेसनल मिडियामा हेरेँ, नेपालमा एउटा होनहार साइन्टिस्टले यो देशको विज्ञान र प्रविधिको क्षेत्रमा फड्को मार्नको निम्ति शान्तिपूर्ण अवज्ञा सुरु गर्नुभएको छ, जहाँ कुनै हिंसा छैन, जहाँ कुनै तोडफोड छैन, जहाँ कुनै मासु र भातको खेलो छैन। र यहाँ भद्र अवज्ञा जसले सञ्चालन गर्नुभएको छ उहाँहरू तपाईँ हामी सबै महावीर पुनका एक हिसाबले भन्नुपर्दा शिष्य हौ, मानस पुत्र हौ। धेरै धेरै धन्यवाद, आभारी छौँ हामी डाक्टर महावीर पुन र उहाँको साथीहरूप्रति। आउनुहोस् हामीले पनि सोलिडारिटी व्यक्त गरौँ, ऐक्यबद्धता व्यक्त गरौँ र यसको सफलताको कामना गर्दै पत्रकार मित्रहरूप्रति पनि म हार्दिक रूपमा आभारी छु र तपाईँहरूले हरेकको कानमा पुर्याइदिनु होला। आज उहाँले जसरी शान्तिपूर्ण तरिकाले यो झरी र बादलको बीचमा पनि पाल टाँगेर हामीलाई साथ दिनुभएको छ, हामी धन्य भएका छौँ। अन्तिममा म यही कुरो भन्न चाहन्छु, महावीर पुनले कहिल्यै पनि शक्ति केन्द्र सामु घुँडा टेक्नु भएको छैन, चौरको दुबो दाँतले टिप्नु भएको छैन। तुमेव माताश्च पिता तुमेव सर्वं मम देव देव। मलाई एक थान सांसद चाहियो, मन्त्री चाहियो, फलाना तिलाना ढिस्काना पद चाहियो, नास्टमा मलाई नियुक्ति चाहियो भनेर भन्नुभएको छैन, गिडगिडाउनु भएको छैन, जमला हात जोड्नु भएको छैन, धनुष टङ्कार गर्नु भएको छैन, हनुमान चालिसा जप्नु भएको छैन, आरती उतार्नु भएको छैन। उहाँ सच्चा हुनुहुन्छ, सच्चा दिल इन्सान हुनुहुन्छ, विद्वान हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ। र एन्टोनियो ग्राम्सी जसले बेनिटो मुसोलिनीको फाँसीवादलाई चुनौती दिएका थिए, उनले समेत आदर गर्ने एकजना व्यक्ति जसले अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्टमा फाउन्ड गर्नुभएको थियो उहाँ हुनुहुन्थ्यो। तपाईँलाई सबैलाई थाहा छ एन्टोनियो ग्राम्सी। एन्टोनियो ग्राम्सीको भाषा सापट गरेर भन्नुपर्दा उहाँ अर्ग्यानिक बौद्धिक हुनुहुन्छ। अरू भनेका कस्मेटिक प्लास्टिक सर्जरी लगाएका छन्, मेकअप लगाएका छन्, जसले जे सुन्न चाहन्छ त्यही बोलेका छन्। उहाँ त्यो भिडमा अपवाद हुनुहुन्छ र उहाँ एउटा सच्चा देशभक्त बौद्धिक हुनुहुन्छ। धन्यवाद डाक्टर महावीर पुन जसले हामीलाई आभारी बनाइदिनु भयो। सिंहदरबार अब झुक्न बाध्य भएको छ र बल्लाटारमा कुलमानजीको विषयमा धेरै लामा बहसहरू भएको मैले सुनेको छु। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको पनि सायद यो आन्दोलनप्रति ऐक्यबद्धता छ भन्ने एउटा भावना र विचार राख्दै हस्त नमस्ते, म यहाँबाट बिदा हुन चाहन्छु। अभिवादन, नमस्ते।